सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ सरस्वतीको पूजा सम्बन्धित समाचारबाट। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व आज विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी देशभर मनाइँदैछ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या बुद्धि बढ्ने विश्वास रहेको छ। आज देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लागेको छ। विद्यालय नपठाएका साना बालबालिकालाई आजकै दिनदेखि अक्षर आरम्भ गराउने चलन छ। आजका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने धार्मिक विश्वास छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा बीना र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती, शारदा, हर्षवाहिनी, जगन्माता, वागेश्वरी, कुमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनका वस्तु कलम, कापी, कुची र यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन् भने तान्त्रिकहरू तन्त्र सिद्धिका लागि तारा देवीका रूपमा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजका दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्ध पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्माणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको ठूलो महत्व छ। गान्धर्व पुराणमा आजका दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने विश्वास छ। यस दिन बालबालिकालाई शिक्षा आरम्भका साथै नाक कान छेडिदिने गरिन्छ। उपत्यकाका स्वयम्भ मैती देवी र गौरी धारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा आज बिहानैदेखि पूजा आजा गर्न भक्तजन खास गरी छात्र छात्राको घुइँचो लाग्ने गर्छ। सरस्वतीलाई चढाइएको 7 गेडा अछता दान्तले नछोई निलेमा विद्या र बुद्धि स्फूर्ण भई विद्यादेवीबाट चेतनाको ज्योति पाइन्छ भने धार्मिक विश्वास छ। केही स्थानमा भने भोलि मात्र सरस्वती पूजा मनाउने तयारी छ। 2 दिनदेखि चलेको हावाहुरी बढेको चिसो र वर्षाले यस वर्षको सरस्वती पूजाको तामझाम प्रभावित गरेको छ। मध्य प्रदेश सरकारले किसानको समस्या पहिचान तथा समाधान गर्न उच्च स्तरीय समिति गठन गरेको छ। शनिबार सरकारको बसेको मन्त्री परिषदको बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय कुमार यादवको संयोजकत्वमा 5 सदस्य उच्च स्तरीय समिति गठन गरेको छ। समितिको सदस्यमा अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो, आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाह र खाने पानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश श्राप रहेका छन्। समितिलाई कृषि तथा पशुपन्छी विकास, किसानको मल खाद, बिउ बिजन तथा सिँचाइ समस्या, बिमाको अवस्था, जुबान कटानको अवस्था, कृषि यान्त्रिकीकरणको अवस्था, समीक्षा एवं आगामी योजनाबारे नीति निर्माण गर्ने जिम्मेवारी दिएको सरकार प्रवक्ता समेत रहेको अर्थमन्त्री शाहले जानकारी दिए। यस्तै आगामी रणनीति कृषि विद्युतीकरणको अवस्था, मध्य प्रदेशको भू
उपयोग नीति निर्माण एवं मधेस सरकारले कृषि सुधारका लागि गरेको गतिविधिको समीक्षा एवं आगामी योजनाबारे नीति निर्माण गर्ने जिम्मेवारी पनि दिएको छ। समितिले 15 दिनभित्र अन्तरिम प्रतिवेदन मन्त्री परिषदमा पेश गर्न समय सीमा दिएको छ। 1 महिनामा पूर्ण प्रतिवेदन पेश गर्नुपर्नेछ। प्रदेश सभा स्थापना भएको 4 वर्षमा मध्य प्रदेश सभाले 44 वटा विधेयक पारित गरेको छ। प्रदेश सभा सचिवालयका अनुसार पारित भएका सबै विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भइरहेको छ। प्रदेश सभा स्थापनाको 4 वर्ष बित्नै लाग्दा गत माघ 3 गते मात्र प्रदेशको नाम मधेस र राजधानी जनकपुर धाम टुङ्ग्याउन सफल मध्य प्रदेश सभाले पारित भएका सबै विधेयक कार्यान्वयन गरिसकेको छ। संहिता संस्थागत गर्नेदेखि प्रदेश सरकार सञ्चालन र सामाजिक रूपान्तरण सम्बन्धी प्रदेश सरकारबाट आएका महत्वपूर्ण विधेयकहरू पारित गर्ने यस प्रदेशले बनाएका कतिपय महत्वपूर्ण ऐन कार्यान्वयनमा चुनौती देखिएको प्रदेश सभा सदस्यहरू बताउँछन्। स्वास्थ्य सेवा प्रदेश, पदक आर्थिक प्रदेश, प्रहरी सेवा, दलित शक्तिकरण प्रदेश, निजामती सेवा प्रदेश, आर्थिक प्रदेश, विनियोजन, जन लोकपाल लगायतका महत्वपूर्ण 44 वटा विधेयकहरू प्रदेश सभाबाट पारित भई प्रदेश प्रमुखबाट प्रमाणीकरण भइसकेको प्रदेश सभा सचिवालयका सचिव रञ्जित कुमार यादवले जानकारी दिए। मध्य प्रदेशको 3 जिल्लामा नेकपा एमालेको जिल्ला अधिवेशन हुने भएको छ। शुक्रबार प्रदेश कमिटिको बैठकले सर्लाही, धनुषा र महतरीको अधिवेशनको मिति तय गरेको छ, जस अनुसार सर्लाहीमा फागुन 7 र 8 गते, धनुषामा 9 र 10 तथा महतरीमा फाल्गुन 11 र 12 गतेका लागि तय गरेको हो। प्रदेश इन्चार्ज रघुवीर महासेठले स्थानीय निर्वाचन समेत नजिकै आइसकेकाले प्रदेश अधिवेशन भन्दा अघि जिल्ला अधिवेशन निर्धारित मितिमा सम्पन्न गर्ने पर्ने चुनौती रहेको बताए। प्रदेशका कतिपय जिल्लामा एक पक्षले अधिवेशन सम्पन्न भइसकेको बताउँदै आएको छ भने अर्को पक्षले विरोध गर्दै आएको छ। कोभिडको कारण देखाउँदै पूर्वनिर्धारित मितिमा अधिवेशन हुन सकेको थिएन। सबै नागरिकको पहुँचमा कोभिड विरुद्धको खोप पुर्याउनका लागि खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति लिनु परेको सरकारले स्पष्ट पारेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्रले कोभिड विरुद्धको खोप लिन मानिसहरूलाई नआउने क्रम बढेपछि सरकारले उनीहरूलाई खोपको दायरामा अनिवार्य रूपमा ल्याउनका लागि यस्तो नीति लिनु परेको प्रस्तावनु भएको हो। यो नीति लिएपछि कोभिड विरुद्धको खोप लगाउनेहरूको भिड नै लाग्न सुरु गरेको पनि उहाँले स्मरण गराउन भयो। प्रवक्ता मिश्रले सरकारले लिएको यो नीति मिडियामा आए जस्तो नागरिकलाई खोपबाट वञ्चित गराउन वा कसैमाथि विभेद गर्न नभएको स्पष्ट पार्नुभयो। खोप कार्ड अनिवार्य नीति जनतालाई शास्ति दिनका लागि लागू गरिएको होइन। विगतको अनुभवले के देखाएको छ भने भ्याक्सिनेसनको रेट बढाउँदा पनि कतिपय व्यक्तिहरू भ्याक्सिनेसन लिन नआएको अवस्था पनि छ। उहाँको भन्नुभयो, यस्तै कुनै सार्वजनिक सेवा दिने संस्थाको छेउमा लगभग आधी घण्टाभित्र वा नजिकै खोप केन्द्र हुनुपर्छ। त्यो हिसाबले यसले के गर्छ भने यही उसँग खोप कार्ड छैन भने पहिले गएर खोप लिन्छ अनि मात्रै सेवा लिन आउँछ भने कुरा मात्रै हो। यो चाहिँ खोपमा पहुँच बढाउन राज्यले नीति लिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले तराईमा हावाहुरीका कारण मृत्यु भएका 3 जना र पहाडी र हिमाली जिल्लामा हिमपातका कारण अप्ठ्यारोमा परेकाहरूलाई तत्काल व्यवस्थापन र राहत उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। शनिबार बिहान गृहमन्त्री खाँडले मन्त्रालयका विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख महासचिव प्रदीप कुमार कोइराला तथा तराईका 2 जिल्ला र हिमाली जिल्लाका 8 प्रमुख जिल्ला अधिकारी र 1 सहायक प्रमुख जिल्ला अधिकारीलाई हिमपात र हावाहुरीका कारण अप्ठ्यारोमा परेकालाई तत्काल राहत उपलब्ध गराउन निर्देशन दिएका हुन्। शुक्रबार दिउँसो धनुषाको सबैला नगरपालिका 12 मा अवस्थित फकीरचन्द उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा विक्स मसलाको हाँगा
भाँचिदा महेन्द्र सदाकी 8 वर्षकी छोरी प्रतिमा कुमारी र चन्द्रशेखर सदाका 7 वर्षीय छोरा अरविन्दको मृत्यु भएको सहायक प्रमुख जिल्ला अधिकारी प्रदर्शनी कुमारीले जानकारी दिए। गृहमन्त्री खानले बिहान सहायक प्रमुख जिल्ला अधिकारी कुमारी र नेपाल प्रहरीका जिल्ला प्रमुख वसन्त रजौरालाई बच्चाहरूको अन्त्येष्टि र अन्य आवश्यक राहतको व्यवस्था गर्न पनि निर्देशन दिए। त्यस्तै शुक्रबारै रौतहटको बुद्धिमाई नगरपालिका 1 मा कच्ची खपडाको घर ढलेर भित्ताले च्याप्दा राम मंगल राईकी श्रीमती 45 फूल मतिया देवी मृत्यु भएको थियो। त्यही घरमा रहेका 2 बाख्रा पनि च्यापिएर मरेका थिए। गृहमन्त्री खानले रौतहटकी प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर शाही र प्रहरी प्रमुख एसडी विनोद घिमिरेलाई आवश्यक राहतको व्यवस्था गर्न निर्देशन दिएका छन्। गृहमन्त्री खानले महाशाखा प्रमुख कोइरालालाई शनिबारको दिन भए पनि हिमाली जिल्लाको हिमपात र तराईमा हावाहुरी र शीतलहरमा परेर अप्ठ्यारोमा कोही परेको भए राहत र अन्य आवश्यक कार्यका लागि सतर्क रहन दिए आदेश दिए। सरकारले 1-2 दिनभित्र स्थानीय तहको चुनावको मिति घोषणा गर्ने तयारी गरेको छ। निर्वाचन आयोगले जेठ 4 गते एकै चरणमा चुनाव गर्ने प्रस्ताव गरेको 5 दिन हुँदा पनि सरकारले निर्णय गर्न ढिलाइ गरेको भन्दै आलोचना भइरहेको छ। तर आवश्यक तयारी नपुगेकाले अस्ति बिहीबार मन्त्री परिषदको बैठक बस्न नसकेको र अब बस्ने मन्त्री परिषद बैठकले मिति घोषणा गर्ने सरकारले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय हेर्ने राज्य मन्त्री उमेश श्रेष्ठले अब बस्ने मन्त्री परिषद बैठकले मिति घोषणा गर्ने सम्भावना रहेको बताउनुभयो। उज्यालो कुराकानीमा उहाँले तोकिएकै समयमा चुनाव गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। मन्त्री परिषदको नियमित बैठक सोमबार र बिहीबार बस्ने गर्छ। यसअघि आयोगका पदाधिकारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भएको छलफलमा जेठ 4 गते चुनाव गर्ने समझदारी भएको थियो। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गर्ने बाँकी रहँदा निर्वाचन आयोग भने चुनावको तयारीमा जुटेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगको तर्फबाट गर्नुपर्ने तयारी भइरहेको जानकारी दिनुभयो। तर कतिपय काम मिति घोषणा भएपछि सुरु हुने उहाँले बताउनुभयो। स्थानीय तहको चुनावलाई लक्षित गरी आयोगले मतदाता संकलन, मतदान स्थलहरूको पुनरावलोकन र निर्धारण दार्ती निकायसँग समन्वय गर्ने तथा अरू आवश्यक पूर्व तयारीका कामहरू निरन्तर गरिरहेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। चुनावको मिति घोषणा नहुँदासम्म मतदाता नामावली संकलनको काम भइरहने उहाँले बताउनुभयो। 2074 वैशाख 31 गते, असार 14 गते र असोज 2 गते गरी 3 चरणमा भएको स्थानीय तहको चुनावबाट निर्वाचित पदाधिकारीहरूको पदावधि आउँदो जेठ 5 गते सक्दैछ। आर्थिक समाचार। राजस्व अनुसन्धान विभागले कर छलीको आरोपमा विभिन्न आईटी कम्पनीहरू विरुद्ध मुद्दा दायर गरेको छ। कर छल्ने आईटी कम्पनीहरू विरुद्ध विभागले 18.5 करोड रुपैयाँको बिगो माग दावी गर्दै उच्च अदालत पाटनमा मुद्दा दर्ता गराएको छ। विभागका अनुसार बिग मिडिया डिस्ट्रिब्युसन प्रालिका सञ्चालक चन्द्रबहादुर अधिकारी, कम्पनीका व्यवस्थापक सुरेन्द्र छेत्री र अर्का व्यवस्थापक सुमन छेत्रीमाथि कर छलीको मुद्दा दर्ता भएको हो। अर्को कम्पनी स्टार इन्डिया प्राली भारतको आधिकारिक विक्रेता जुपिटर मिडिया प्रालिका प्रोपराइटर अञ्जली अरोरा विरुद्ध समेत विभागले मुद्दा दर्ता गरेको छ। विभागका अनुसार यी कम्पनी तथा फर्मले वस्तु तथा सेवा बेगरको करम बीजक मात्र लिएको, आफूले व्यावसायिक रूपमा गरेका सम्झौता अनुसारको प्राप्त हुने व्यावसायिक आयलाई लुकाएर छिपाई वास्तविक कारोबारमा समावेश नगरेको कसुर देखिएको छ। व्यावसायिक कारोबारका लागि प्रालिका नाममा
खोलिएको बैंक खातामा जम्मा भएको रकमलाई वास्तविक कारोबारमा समावेश नगरी देखाउनै पर्ने वास्तविक कारोबार नदेखाएको र नपाउने खर्च समेत दाबी गरी मूल्य अभिवृद्धि करतर्फ क्रेडिट दाबी र आयकरतर्फ खर्च दाबी गरी मुवक र आयकर दुवै छली गरेको अभियोग उनीहरूमाथि लागेको छ। विभागले उनीहरूमाथि मूल्य अभिवृद्धि करतर्फ 6,11,55,518 र 12,16,28,237 रुपैयाँ आयकर गरी कुल 18,27,83,752 बिगो कायम गरी 100% जरिवाना र सजाय माग्दै मुद्दा दर्ता गरेको छ। विभागले सजाय र बिगो गरी 36,55,67,504 रुपैयाँ सजाय माग गरेको छ। अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजापक्षले 197 कैदीलाई आम माफी दिनुभएको छ। देशको 74औं स्वतन्त्रता दिवसको अवसरमा सरकारको सिफारिसमा उहाँले 197 कैदीलाई आम माफीको घोषणा गर्नुभएको। कारागारभित्र रहँदा व्यवहार तथा चरित्रमा सुधार हुँदै गएकाहरूलाई बाँकी सजाय छुट गरेको सरकारले जनाएको छ। व्यवहारमा सुधार भएका मध्ये पनि 65 वर्ष उमेर पूरा गरेका तोकिएको कुल सजाय मध्ये कम्तीमा 50% कटाइसकेकालाई आम माफीका लागि छनौट गरिएको हो। तर हत्या, लागु औषध कारोबार, बलात्कार र सैन्य अपराधमा संलग्न भएको आरोप पुष्टि भएकाहरूलाई भने आम माफी नदिने व्यवस्था छ। श्रीलङ्का सन् 1948 को फेब्रुअरी 4 मा बेलायती उपनिवासबाट मुक्त भएको थियो। त्यति बेलादेखि श्रीलङ्कामा हरेक वर्षको फेब्रुअरी 4 का दिन राष्ट्रिय स्वतन्त्रता दिवस मनाउने गरेको छ। चीनले पनि उत्तर एटलान्टिक सन्धि संगठन नेटो विस्तारको विरोध गरेको छ। नेटो बारे यसअघि कुनै प्रतिक्रिया नदिएको चीनले नेटोको विस्तार बारे विरोध गरेको बीबीसीले जनाएको छ। हिउँदे ओलम्पिक्सको उद्घाटन समारोहमा सहभागी हुन चीन पुग्नुभएका रुसी राष्ट्रपति भ्लादिमिर पुतिन र चीनका राष्ट्रपति सी जिनपिङ बीच भएको भेटपछि निकालेको संयुक्त विज्ञप्तिमा नेटोका विस्तारको विरोध गरेको छ। भेटमा रुसी राष्ट्रपति पुतिनले पश्चिमा देशहरूले रुसलाई कमजोर बनाउन नेटो गठबन्धनलाई प्रयोग गरिरहेको दाबी गर्नुभएको थियो। रुसको छिमेकी तथा सोभियत संघबाट टुक्रिएको युक्रेनलाई नेटोको सदस्य बनाउने प्रक्रिया सुरु भएपछि रुसले नेटोको तीव्र विरोध गरिरहेको छ। अहिले युक्रेनका सीमामा 1 लाख भन्दा बढी रुसी सेना तैनाथ गरेका छन्। अमेरिका तथा युरोपेली देशहरूले रुसले युक्रेनमा आक्रमण गर्ने दाबी गर्दै त्यसो नगर्ने चेतावनी दिइरहेका छन्। युक्रेनको मामिलालाई लिएर रुस र पश्चिमा देशहरूबीच उत्पन्न तनावका बारेमा मौन रहेको चीनले नेटो विस्तारको विरोध गरेपछि समस्या अझ बढ्ने देखिएको बीबीसीले जनाएको छ। चीन र अमेरिका बीचको तनाव पनि बढ्दो छ। पेरुको नजक्का मरुभूमिमा पर्यटक बोकेको विमान दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। पर्यटकहरूलाई नजक्का लाइनहरू देखाउन गइरहेको विमान दुर्घटनामा परेको समाचार संस्था एएनआईले जनाएको छ। नजक्का विशाल भूगोलको विश्वव्यापी रूपमा परिचित समूह हो। नजक्का क्षेत्र जेटबाट राम्रोसँग देख्न सकिन्छ। दुर्घटनाग्रस्त विमानमा नेदरल्यान्ड र चिलीका नागरिक रहेका थिए। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको पेरुकी सरकारलाई उद्धृत गर्दै एएनआईले जनाएको छ। खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिताका 9औं चरण अन्तर्गत नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको खेल तालिका फेरि परिवर्तन भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज शनिबारका लागि तय गरेको पुलिस र च्यासल बीचको खेल वर्षाका कारण त्रिपुरेश्वरको दोस्रो रङशालामा
रङशाला मैदान खराब भएपछि खेल तालिका परिवर्तन गरेको जनाएको छ। अब यो खेल यही माघ 26 गते हुनेछ। नवौं चरण अन्तर्गत यसअघि पुलिस र च्यासल बीचको खेल माघ 2 गते हुने तालिका थियो, तर च्यासलका 9 खेलाडीमा कोभिड-19 को संक्रमण पुष्टि भएपछि खेल स्थगित गरेको थियो। चलिरहेको लिगमा पुलिस 8 खेलमा 7 अङ्क जोडेर 11औं स्थानमा रहेको छ भने सम्मान 8 खेल नै खेलेको च्यासल 5 अङ्कका साथ 13औं स्थानमा रहेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।